Welcome back once again, guys. I am Kyor Singh Thapa. यदि तपाईँ हाम्रो च्यानलमा अति नै नयाँ हुनुहुन्छ भने once again I request let's go to हाम्रो इज इंग्लिश, then share, subscribe and support. यदि तपाईँ हाम्रो च्यानलमा अति नयाँ हुनुहुन्छ भने हाम्रो इजी इंग्लिशमा गएर शेयर, सब्सक्राइब र सपोर्ट गरिदिन अनुरोध छ। Today we are discussing about prepositions. It relates noun or pronoun. Preposition noun र सर्वनाम, noun अथवा pronoun सँग सम्बन्ध राख्दछ अथवा prepositionले नाम र सर्वनामसँग सम्बन्धित रहेर इंग्लिश ग्रामरलाई सपोर्ट गरेको पाइन्छ। Such like there are many prepositions. They are on, at, in, above, before, after, of, from, between, among, through, despite, across, along with, for, till, despite of, with, below, behind, inside, under, above, after, down, over, alongside, from, round, apart from, in front of, to, at, inside, under, before, near, of, beside, of, within, according to, out, against, during, past, along with, in, since, around, in place of, spite of, behind, nearby, upon, beside, next to, with, between, except, ahead of, out of, because of, into, onto, beneath, of, within, without, so on. इस प्रकार प्रिपोजिसन धेरैवटा छन्। यति नै फिक्स भन्नुभन्दा पनि अंग्रेजी भाषामा धेरै प्रिपोजिसनको प्रयोग गरेको पाइन्छ। जस्तो मैले अघि भनिसकेँ, अन, एट, इन, बाय, एमोङ, बिफोर, आफ्टर लगायत धेरै प्रिपोजिसन अंग्रेजी भाषामा प्रयोग गरिएको छ। आज हामीले अन, एट, इन, बाय इत्यादिको बढी चर्चा गर्नेछौँ, किनभने अन, एट, इन, बाय को प्रयोग अंग्रेजी भाषामा, अंग्रेजी व्याकरणमा बढी प्रयोग गरेको पाइन्छ। सबभन्दा पहिला अन। अनको सामान्य अर्थ भन्नुपर्दा कुनै पनि वस्तु कुनै स्थानमा छ भन्ने अर्थमा अनको प्रयोग गरिन्छ। निम्न अवस्थामा अनको प्रयोग गरेको पाइन्छ। बिफोर टाइम, डेट, डेज अफ वीक, थिंग्स दैट they are on the surface, arrival, getting, reaching, so on. For example, on Sunday, on the desk, on the chair, on the bench, on the 25th December, on the ceiling, on the wall, on the left, on the right, so on. अब एट को प्रयोग। एट को सामान्य अर्थ कुनै पनि वस्तुमा भन्ने हुन्छ। खास गरिकन सानो एरियामा, सानो ठाउँमा एट को प्रयोग गरिन्छ। निम्न अवस्थामा एट को प्रयोग गर्ने। फर इक्जाम्पल, स्मल एरिया, पार्ट अफ द डे, सेलिब्रेसन, फिक्स फ्रेज, टाइम, सो अन। इक्जाम्पल को रूपमा एट होम, एट स्कूल, एट 6 o'clock, एट क्रिसमस, एट विलेज, सो अन। आइएन इन। इन भन्नाले पनि कुनै पनि वस्तुमा भन्ने हुन्छ। खास गरिकन ठुलो एरियासँग, ठुलो ठाउँसँग इनको प्रयोग गरेको पाइन्छ। निम्न अवस्थामा इनको प्रयोग गरिन्छ। बिग, लार्ज एरिया, मन्थ, इयर, सीजन, पार्ट्स अफ द डे, बिग कंट्री। फर एग्जाम्पल, इन सिटी, इन जुलाई, इन 2021, इन समर, सो अन।
अब हामी BY बाई प्रिपोजिसनको प्रयोगको बारेमा छलफल गर्छौं। बाई भन्नाले बाट वा द्वारा भन्ने बुझिन्छ। खास गरिकन इन्जिन जडित भेहिकलको अगाडि बाई प्रिपोजिसनको प्रयोग गरिन्छ, अथवा इन्जिन कनेक्टेड भेहिकल्स प्यासिभ भोइस बाई टुमरो, बाई द नेक्स्ट विक, बाई द नेक्स्ट मन्थ, बाई द नेक्स्ट इयर इत्यादि भन्दा बाईको प्रयोग गरिन्छ। इन्जिन जडित भेहिकल भन्दा बित्तिकै बाई ट्रेन, बाई बस, बाई एयरप्लेन, बाई मोटरबाइक, बाई कार, सो अन। त्यस्तै प्यासिभ भोइस भन्नुपर्दा रावण वाज किल्ड बाई राम, बाई राम, बाई सीता, बाई हरि, बाई जोन। प्यासिभ भोइसमा बाईको प्रयोग गरिन्छ। त्यस्तै बाई टुमरो भन्नुपर्दा पनि बाईको प्रयोग हुन्छ। बाई द नेक्स्ट विक भन्नुपर्दा बाईको प्रयोग हुन्छ। नेक्स्ट इयर, बाई नेक्स्ट मन्थ, नेक्स्ट इयर, बाई नेक्स्ट इयर इत्यादि भन्नुपर्दा पनि बाई प्रिपोजिसनको प्रयोग गरिन्छ। यस प्रकार आज हामीले अन, एट, इन, बाई प्रिपोजिसनको बढी मात्रामा छलफल गऱ्यौँ। तपाईलाई यो भिडियो कस्तो लाग्छ? जस्ताको तस्तै सेयर, सब्सक्राइब र सपोर्ट गरिदिन अनुरोध छ। कमेन्ट मेरो फेसबुक आइडीमा पनि दिन सक्नुहुनेछ। Go through Hamro is English. Let us share, subscribe and support. Thank you very much. Have a nice day. Have a nice life. Thank you.